हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिए सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ पढ्न जाँदैछौँ, जसमा हाम्रो च्याप्टर 3 रहेको छ अकाउन्टिङ फर मेटेरियल। हामीले यसभन्दा अघिका पार्टमा चाहिँ जुन हामीले फर्मुलाहरूलाई मात्रै हेरेका थियौँ र अब आज चाहिँ हामी जुन हाम्रो एक्जाममा 2 मार्क्समा सोधिएका प्रश्नहरूको चाहिँ हामी सल्भ गर्न जान्छौँ है त। र अब आजको लागि हाम्रो रहेको छ यहाँ क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 अनुसार अब हामी क्वेसन पढौँ, जुन चाहिँ हामीलाई 2076 सालमा सोधेको रहेछ क्वेसन नम्बर 6मा। यो चाहिँ सबै हामी के को लागि भन्दा जम्मा 2 मार्क्सको लागि है, यसरी सल्भ गर्दैछौँ। द फलोइङ इन्फर्मेसन्स आर अभाइलेबल इन द रेस्पेक्ट अफ द म्याटेरियल भन्ने कुरा छ, जसमा चाहिँ हामीलाई इन्फर्मेसनमा दिएको छ रिअर्डर लेभल 1800 युनिट्स र अर्को छ हाम्रो यसमा रिअर्डर पोइन्ट 4 देखि 6 दिनसम्म, डेज भने चाहिँ 4 to the 6 days भन्ने छ है। र हाम्रो यहाँ रहेको छ रिअर्डर क्वान्टिटी 4000 युनिट्स रहेको छ र कन्जम्सन पर अर्डर 2000 देखि 200 देखि 300 युनिट चाहिँ रहेको छ है, 200 देखि 300 युनिट चाहिँ रहेको छ। र हामीलाई रिक्वायरमा दिएको छ, मागेको छ यसमा म्याक्सिमम स्टक लेभल। अब हामीले यसै इन्फर्मेसनको बेसिसमा अब के निकाल्नु पर्ने भयो त भन्दा म्याक्सिमम स्टक लेभल निकाल्नु पर्ने भयो। मेन त अब हामीलाई फर्मुला आउनु पर्ने हो र अब हामी यहाँ सल्युसन गर्नेछौँ। र सल्युसनमा हामीलाई के भनेको छ भन्दा यसमा म्याक्सिमम स्टक लेभलको कुरा छ है। म्याक्सिमम स्टक लेभल निकाल्ने हाम्रो फर्मुला हामीलाई थाहा नै छ, जसमा हाम्रो के हुन्छ भन्दा आरओएल अर्थात् रिअर्डर लेभल प्लस के हुन्छ त हाम्रो यसमा आरओक्यू अर्थात् रिअर्डर क्वान्टिटी माइनस हाम्रो यसमा आउँछ मिनिमम कन्जम्सन मल्टिप्लाई बाई के आउँछ त्यसमा मिनिमम रिअर्डर पिरियडको कुरा आउने गर्दछ है। यसरी चाहिँ हामीले यो फर्मुलाबाट म्याक्सिमम स्टक लेभल निकाल्न सक्छौँ। यो फर्मुला चाहिँ हामीलाई याद हुनु पर्यो है। आरओएल अर्थात् रिअर्डर लेभल हामीलाई दिएको छ क्वेसनले 1800 युनिट्स बराबरको 1800 युनिट्स प्लस आरओक्यू कति छ त हाम्रो रिअर्डर क्वान्टिटी भनेको हाम्रो 4000 युनिट्स रहेको छ र माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर क्वान्टिटी भने चाहिँ हाम्रो मिनिमम रिअर्डर पिरियड हाम्रो कति छ त 4 है, म्याक्सिमम त 6 छ है त। भनेपछि यसमा हाम्रो कति हुनुभयो त 4 चाहिँ हाम्रो मिनिमम कन्जम्सन भन्दा पनि मिनिमम कन्जम्सन त 200 हो, मिनिमम रिअर्डर पिरियड चाहिँ यसमा भयो है त। भनेपछि मिनिमम कन्जम्सन हाम्रो कति छ 200 र म्याक्सिमम कन्जम्सन 300 भनेपछि 200 मिनिमम कन्जम्सन मल्टिप्लाई बाई 4 भनेको हाम्रो के भयो भन्दा मिनिमम रिअर्डर पिरियड 4 भयो यसरी। र यसरी हामीले हेर्न सक्छौँ 1800 प्लस 4000 भनेपछि अब के हुनुभयो त 1800 प्लस 4000 माइनस 4 दुना 8 गर्दाखेरि कति हुनुभयो 800 गरेर यसरी हाम्रो 1800 प्लस 4000 गर्दा हाम्रो 5800 माइनस 800 गर्दा हाम्रो कति हुनुभयो त 5000 युनिट्स बराबरको हाम्रो के रहेछ त भन्दा म्याक्सिमम स्टक लेभल रहेछ। देयरफोर आवर हाम्रो के रहेछ त भन्दा म्याक्सिमम स्टक लेभल कति रह्यो त हाम्रो 5000 युनिट्स चाहिँ रह्यो भन्ने कुरा भयो। यसपछि अब यति गरेपछि हाम्रो के आउनु भयो त 2 मार्क्स आउने भयो। यसपछि अब हामी अरू सल्भ गर्न जान्छौँ है त। र आजको लागि हाम्रो यो क्वेसन नम्बर 2 रहेको छ, यो पनि हाम्रो 2 मार्क्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन है। यस्तै टाइपको क्वेसनहरू चाहिँ हामीलाई एक्जाममा सोध्ने हो है त। र हामी हेर्न सक्छौँ जुन हाम्रो 2076 सालमा क्वेसन नम्बर 9मा सोधेको रहेछ र हामीलाई भन्दैछ यसमा फलोइङ इन्फर्मेसन आर गिभन, जसमा हाम्रो इओक्यू कति छ त 3000 युनिट्स र अर्डरिङ कस्ट पर अर्डर कति छ 200 रुपिस र क्यारिङ कस्ट पर युनिट कति छ त 1.20 भन्दैछ। र हाम्रो रिक्वायरमा रहेको छ एनुअल रिक्वायरमेन्ट है। अब हामीलाई एनुअल रिक्वायरमेन्ट चाहिँ कति हुन्छ भनेर चाहिँ सोध्दैछ। अब हामीले जुन इओक्यू त हामीलाई अलरेडी दिएको छ नि त, त्यसै कारणले गर्दा अब हामीले इओक्यूकै फर्मुला लगाएर चाहिँ अब हामीले के गर्न सक्छौँ त भन्दा एनुअल रिक्वायरमेन्ट चाहिँ निकाल्न सक्छौँ। र हाम्रो यहाँ रहेको छ सल्युसन, जसमा हाम्रो आउँछ इओक्यू इक्वल टु कति आउनुभयो त यसमा रुट अन्डर 2AO डिभाइड बाई सी है, हामीलाई थाहा छ यो फर्मुलामा। र जहाँ चाहिँ ए भनेको एनुअल रिक्वायरमेन्ट र ओ भनेको हाम्रो के हो भन्दा अर्डरिङ कस्ट पर अर्डर र सी भनेको हाम्रो के हो भन्दा क्यारिङ कस्ट पर युनिट। र अब हामी यहाँ भ्यालु पुट गर्न जाँदैछौँ। इओक्यू हाम्रो कति दिएको छ त क्वेसनले 3000 बराबरको कति भयो त भन्दाखेरि यसमा हाम्रो
3000 बराबरको रहेको छ। 3000 इक्वल्स टु अब हामी फेरि हेर्न सक्छौँ रुट अन्डर 2 इन्टु ए भनेको कति छ भन्दा ए नै सोध्यो अब हामीलाई ए जस्ताको त्यसै राख्छौँ र ओ भने चाहिँ हाम्रो अर्डरिङ कस्ट पर अर्डर कति छ त ₹200 डिभाइड बाई हाम्रो कति हुनुभयो त भन्दा क्यारिङ कस्ट पर युनिट सीमा हाम्रो कति छ त 1.20 हुने भयो है त। र अब यसलाई हामीले सल्भ गर्दा कसरी आउँछ त कसरी गर्ने त यसलाई सल्भ भन्दा अब हामीले यहाँ हेर्न सक्छौँ यो 3000 लाई यतिकै राखौँ र हामी यहाँ हेर्न सक्छौँ जुन हाम्रो रहेको छ 2 इन्टु 200 गर्दा हाम्रो कति हुनुभयो त्यसमा 400 ए डिभाइड बाई 1.2 र यसपछि हाम्रो आउँछ फेरि 3000 इक्वल्स टु हाम्रो 400 लाई 1.2 भनेपछि सुरुमा अब हामी यसलाई रुटलाई घटाउनु त है। यसरी यो यताको रुटलाई हटाउँदाखेरि हाम्रो यता के आउँछ त 3000 मा चाहिँ स्क्वायर हुन आउँछ। यो म्याथमेटिकल हो जुन कुरा हजुरहरूले पहिला नै थाहा पाउनु भइसक्यो होला है त। 1.2 यसरी गर्न मिल्छ नि त। लास्टमा यो अब यो स्क्वायर भन्यो कि यता रुट आउने त हो नि त्यही भएर यो भइहाल्यो। र अब हाम्रो 3000 को स्क्वायर भनेको हाम्रो कति हुन्छ त यो भन्नुको अर्थ के हो त हाम्रो 3000 लाई चाहिँ दुईचोटि चाहिँ मल्टिप्लाई गर्ने भनेर चाहिँ हामीले बुझ्नुपर्ने भयो। र अब इक्वल्स टु 400 ए डिभाइड बाई 1.2 अब हामीले यसरी क्रस मल्टिप्लाई गर्न सक्छौँ है त यसमा। र यसरी हामीले हेर्दाखेरि कति हुनुभयो त्यसमा 3000 इन्टु 1.2 डिभाइड बाई कति आउनुभयो त 400 इक्वल्स टु ए है। अब यसलाई सल्भ गरेपछि हाम्रो के आउनुभयो त ए अर्थात् एनुअल रिक्वायरमेन्ट कति आउनुभयो त भन्दा अब हामी यसलाई हेर्न सक्छौँ। यसलाई ठ्याक्कै क्यालकुलेटर सल्भ गर्दा हाम्रो ठ्याक्कै कति आयो त 27000 युनिट्स। देयरफोर हाम्रो के रहेछ त आवर एनुअल रिक्वायरमेन्ट है त। देयरफोर आवर एनुअल रिक्वायरमेन्टमा हाम्रो 27000 युनिट्स रहेछ। दिस इज आवर एन्सर है। यति गऱ्यो भने हाम्रो कति आयो त 2 मार्क्स। अब यस्तो 2 मार्क्स अब हामीले यसरी फर्मुलाहरू याद गरेर यति आउँछ भनेदेखि अब हामीले किन नगर्ने त है। यो इओक्यूबाट यो म्याटेरियलबाट आउने क्वेसनहरू हुन्छ नि यो चाहिँ सबकै 100 मा 100% मिलाउनुपर्छ आफूले अनि हामीले मार्क्सहरू चाहिँ पास हुन सजिलो हुन्छ नि त त्यस्तो गऱ्यो भनेदेखि। र आजको लागि हाम्रो यहाँ रहेछ क्वेसन नम्बर 3 जुन चाहिँ हाम्रो 2075 सालमा क्वेसन नम्बर 6 मा सोधेको रहेछ। र हामी हेर्न सक्छौँ अ म्यानुफ्याक्चरिङ कम्पनी प्रोभाइडेड द फलोइङ पार्टिकुलर्स भनेछ है। जसमा चाहिँ हाम्रो के भनेछ भन्दा एनुअल रिक्वायरमेन्ट अर्थात् ए कति रहेछ त 25000 युनिट्स र पर्चेज प्राइस पर युनिट कति रहेछ 10 रुपियाँ र अर्डरिङ कस्ट ₹20 पर अर्डर भनेपछि यो ओ भइहाल्यो। र इन्भेन्ट्री क्यारिङ कस्ट इज 10% अफ द पर्चेज प्राइस भन्ने कुरा चाहिँ यो भनेको सी भइहाल्यो है क्यारिङ कस्ट पर युनिट। र हामीलाई रिक्वायर गरेछ टोटल कस्ट एट द इकोनोमिक अर्डर क्वान्टिटी भन्ने कुरा रहेको छ। अब हामीले यहाँ यसलाई निकाल्न सक्छौँ। सुरुमा त अब हामीलाई इओक्यू निकाल्नु पर्यो त्यसपछि यो इओक्यू हो नि त यो इकोनोमिक अर्डर क्वान्टिटी भनेको। र यसरी इओक्यू निकालिसकेपछि यसको हामीले टोटल खर्च अर्थात् टोटल कस्ट चाहिँ निकाल्न सक्छौँ। र अब हामीले यहाँ सल्युसनमा हामीले हेर्न सक्छौँ हाम्रो ए भनेपछि एनुअल रिक्वायरमेन्ट कति छ त 25000 युनिट्स। र अब हाम्रो यहाँ रहेको छ ओ भनेपछि अर्डरिङ कस्ट पर अर्डर भनेपछि कति छ त ₹20 पर अर्डर। र अब हाम्रो सी चाहिँ कति छ अर्थात् क्यारिङ कस्ट पर अर्डर भनेको चाहिँ 10% कति छ त 10% अफ कसको भन्दा चाहिँ पर्चेस प्राइस भनेपछि अब हाम्रो पर्चेस प्राइस भनेको कति छ त 20 रुपियाँ है। पर्चेस प्राइस पर युनिट भनेको हाम्रो कति भयो त्यसमा ₹10 रुपियाँ छ है त 20 होइन 10 हो होइन 10 भनेपछि अब 10% 10 को चाहिँ 10% भनेपछि अब हाम्रो के आउनु भयो त यसमा यो भनेको ठ्याक्कै 10% अफ त 10 भनेको हाम्रो ठ्याक्कै 1 आउने भयो। यसरी हामीले क्यारिङ कस्ट पर युनिट निकालिसकेपछि अब हामीले जुन हाम्रो टोटल कस्ट एट इओक्यू निकाल्ने हाम्रो फर्मुला थाहा हुनुपर्छ है त। टोटल कस्ट एट इओक्यू जुन चाहिँ हाम्रो के हो त भन्दा रुट अन्डर 2AOC भन्ने कुरा भयो है त। र अब हामीले 2 इन्टु ए भने चाहिँ हाम्रो कति छ त 25000 युनिट्स मल्टिप्लाई बाई ओ भने चाहिँ हाम्रो कति छ त 20 रुपियाँ इन्टु सी भने चाहिँ कति आयो त 1 है। यति गर्नु पर्यो र यति गर्दाखेरि हाम्रो ठ्याक्कै हाम्रो कति आयो त 1000 भनेपछि दिस इज आवर टोटल कस्ट एट इओक्यू इक्वल्स टु रुपिस कति भन्दा 1000 भन्ने कुरा भयो है त। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। र अर्को तरिका भने चाहिँ कस्तो छ भन्दाखेरि अर्को अल्टरनेटिभमा चाहिँ
पहिला सुरु इओक्यू निकाल्ने र इओक्यूमा चाहिँ अब हाम्रो इओक्यू निकालिसकेपछि हाम्रो टोटल कस्ट एट इओक्यू भनेको त हाम्रो के हो त टोटल कस्ट अफ टोटल क्यारिङ कस्ट भनौँ न हैन टोटल क्यारिङ कस्ट प्लस हामीले अर्डरिङ कस्ट एड गरेर चाहिँ निकाल्न सक्छौँ है त यसरी चाहिँ निकाल्न जानु पर्यो अब हाम्रो 2 मार्क्समा सोधेको छ अब हामीले यदि लङ प्रोसेस किन गरिरहनु पर्यो ठ्याक्कै हामीले फर्मुला याद गर्ने अनि यसरी लाउने है त यो भइहाल्यो अब यति गर्यो भने हाम्रो कति आउँछ 2 मार्क्स आउने गर्दछ है यस्तो क्वेसनहरु चाहिँ मिस गर्नु भएन है एक्जाममा चाहिँ सबै सल्भ गर्नु पर्यो र हाम्रो आजको लागि यहाँ क्वेसन नम्बर हाम्रो कति हो त हामीले कतिसम्म गर्यो 3 सम्म 3 भयो है र यसपछि हाम्रो आउँछ क्वेसन नम्बर 4 जसमा चाहिँ हामीले के भनेछ भन्दा 2075 सालमा चाहिँ क्वेसन नम्बर 9 मा चाहिँ सोधिएको रहेछ र हामी हेर्न सक्छौं फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड टु यु भनेछ है जसमा चाहिँ हामीले कन्जम्पसन पर डे भने चाहिँ एक दिनमा चाहिँ कन्जम्पसन चाहिँ 400 देखि 600 युनिट्स मिनिमम चाहिँ 400 युनिट युज गर्ने रहेछ र म्याक्सिमम चाहिँ 600 युनिट चाहिँ युज गर्ने रहेछ र डेलिभरी पिरियड चाहिँ कति रहेछ त कम्तीमा पनि 3 दिन भित्र डेलिभरी हुने रहेछ कि त र म्याक्सिमम चाहिँ 5 दिन लाग्ने रहेछ भन्ने कुरा भयो है त र रिअर्डर लेभल अर्थात् आरओएल हाम्रो कति भयो त 4500 युनिट्स र हामीलाई रिक्वायर्डमा सोधिएको छ मिनिमम स्टक लेभल है अब हामी यहाँ हेर्न सक्छौं देयरफोर हाम्रो सल्युसन भनौं न हामीले सल्युसन गर्न खोज्दैछ हैन त सल्युसनमा हाम्रो के छ भन्दा हामीलाई आवश्यक परेको भनेको मिनिमम स्टक है मिनिमम स्टक लेभल निकाल्ने अब हामीलाई फर्मुला थाहा नै छ त्यो कसरी निकाल्ने भन्दा आरओएल अर्थात् रिअर्डर लेभल है आरओएल माइनस हाम्रो नर्मल कन्जम्पसन इन्टु नर्मल रिअर्डर पिरियड है त माइनस नर्मल कन्जम्पसन मल्टिप्लाई बाई हाम्रो कति आउँछ त्यसमा नर्मल रिअर्डर पिरियड है त नर्मल रिअर्डर पिरियड भन्ने कुरा चाहिँ भयो नर्मल रिअर्डर पिरियड र अब हामीले हेर्न सक्छौं आरओएल हामीलाई कति दिएको छ क्वेशनले भन्दा 4500 युनिट्स बराबरको माइनस नर्मल कन्जम्पसन भने चाहिँ हाम्रो के हो त भन्ने कुरा आयो कि अब यहाँ नर्मल कन्जम्पसन र के हो त भन्दा यसमा नर्मल रिअर्डर पिरियड अब हाम्रो नर्मल कन्जम्पसन भनेको त एभरेज नै हो त्यो कसरी निकाल्ने भन्दा नर्मल कन्जम्पसन निकाल्ने भनेको 400 प्लस 600 डिभाइड बाइ 2 गर्ने है यो आयो नर्मल कन्जम्पसन फेरि अब नर्मल रिअर्डर पिरियड आयो त्यो कसरी निकाल्ने भन्दा हाम्रो कति छ त 3 हैन 3 प्लस 5 डिभाइड बाइ 2 गरे नर्मल भनेको एभरेजमा भन्न खोजेको कि यसले है 4500 माइनस यसरी हामीले हेर्दाखेरि कति आउनु भयो त 400 प्लस 600 गर्दा 1000 डिभाइड बाइ 200 गर्दाखेरि 500 इन्टु 3 प्लस 5 कति भयो त भन्दा यसमा 6 7 8 भयो भनेपछि यसमा हाम्रो अब कति आउनु भयो त 4 दुना भनेपछि यसमा 3 प्लस 5 भने चाहिँ हाम्रो 8 आउनु भयो डिभाइड बाइ 2 गर्दाखेरि 4 आउने भयो है त यसरी हाम्रो आउने भयो 4500 माइनस 4 5 20 है 2000 आउने भयो अब हाम्रो एन्सर कति आउने भयो 4500 बाट 2000 घटाउँदाखेरि हाम्रो आउने भयो यसमा 2500 युनिट्स बराबरको के रहेछ भन्दा मिनिमम स्टक लेभल देयरफोर आवर के हो त मिनिमम स्टक लेभल कति छ त हाम्रो यसमा 2500 युनिट्स चाहिँ रहेको छ है त यसरी हुने भयो अब यदि गरेर अब 2 मार्क्स आउँछ भनेदेखि अब फर्मुला त याद गर्नु पर्यो नि त हैन र आजको लागि हाम्रो यो क्वेशन नम्बर 5 रहेको छ ल क्वेशन नम्बर 5 अब हामी क्वेशन हेरौं जुन चाहिँ हाम्रो 2074 सालमा क्वेशन नम्बर 6 मा सोधिएको रहेछ यु आर गिवन द फलोइङ इन्फर्मेसन जसमा चाहिँ हाम्रो नर्मल लिड टाइम कति छ त भन्दा 9 डेज र नर्मल कन्जम्पसन कति रहेको छ त 15 युनिट्स पर डे र म्याक्सिमम रिअर्डर पिरियड फर द इमर्जेन्सी पर्चेज कति छ त 3 डेज छ भन्दाखेरि हामीलाई डेन्जर लेभल निकाल भनेछ हामीले इजिली अब फर्मुला लगाइदिने त्यसपछि हाम्रो के आउने भयो त डेन्जर लेभल जसमा अब हाम्रो डेन्जर लेभल पढ्नु त पर्यो नि त फर्मुला याद गर्नु पर्यो है र डेन्जर लेभल निकाल्ने हाम्रो फर्मुला रहेको छ हामी हेरौं जसमा चाहिँ नर्मल कन्जम्पसन मल्टिप्लाई बाइ हाम्रो यहाँ रहेको छ त यसमा म्याक्सिमम
रिअर्डर पिरियड प्र्याक्टिस गर्नु पर्यो है मजाले रिअर्डर पिरियड फर अरू च्याप्टरहरूको पनि रिअर्डर पिरियड फर इमर्जेन्सी पर्चेज इमर्जेन्सी के हो त पर्चेजको कुरा आउने भयो जसमा चाहिँ हाम्रो नर्मल कन्जम्सन कति रहेको छ त 15 युनिट्स जुन हाम्रो क्वेसनले नै दिएको छ र म्याक्सिमम रिअर्डर पिरियड हाम्रो कति दिएको छ त 9 डेज दिएको छ र इन्टु म्याक्सिमम हाम्रो के भयो त भन्दा इन्टु म्याक्सिमम रिअर्डर पिरियडको कुरा आउने भयो भनेपछि इन्टु म्याक्सिमम रिअर्डर पिरियड फर द इमर्जेन्सी पर्चेज हामीलाई क्वेसनमा दिएको छ 3 डेजको बारेमा है त त्यो हामी हेर्छौँ जसमा चाहिँ हामी हेर्छौँ अब 15 युनिट इन्टु 9 इन्टु 3 गर्दाखेरि हाम्रो कति आउने भयो त भन्दा हाम्रो यहाँ आउने भयो 15 इन्टु 9 इन्टु 3 गर्दा कति आउने भयो हाम्रो यसमा 400 युनिट्स कति आउने भयो यसमा डबल भएछ नि त हामीले 3 डेज चाहिँ हामीले कताबाट लेख्यौँ त नर्मल लिड चाहिँ त्यो हो हाम्रो चाहिने भनेको के हो त 9 डेज पनि लेखेको छ नि त म्याक्सिमम रिअर्डर पिरियड है फर द इमर्जेन्सी पर्चेज भनेपछि कति हुनुभयो त्यसमा म्याक्सिमम रिअर्डर पिरियड हाम्रो क्वेसनले दिएको छ 3 डेज है त्यसमा अघि मिस्टेक भएछ यसमा र 15 त्यहाँ के कति भयो त हाम्रो 45 भनेपछि 45 युनिट्स इज आवर डेन्जर लेभल देयरफोर आवर डेन्जर लेभल कति हो त भन्दा 45 युनिट्स चाहिँ रहेको हुन्छ र अब हामीले अर्को क्वेसन हेरौँ है त अब धेरै क्वेसन छैन त्यसलाई छिटो सघाउँ न त क्वेसन नम्बर 6 र जुन हाम्रो 2073 सालमा क्वेसन नम्बर 6 मा चाहिँ सोधिएको रहेछ फलोइङ इन्फर्मेसन आर गिभन टु यु जसमा हाम्रो रिअर्डर पिरियड 4 देखि 6 डेज यसको अर्थ के भन्दा चाहिँ मिनिमम चाहिँ 4 दिन लगाउने म्याक्सिमम 6 दिन लगाउने र कन्जम्सन पर डे भनेको अर्थ के हो भन्दा चाहिँ कम्तीमा पनि 400 युनिट्स खपत हुने र बढीमा चाहिँ 600 युनिट खपत हुने रहेछ भनेपछि रिअर्डर पोइन्ट हाम्रो कति रहेछ त यसमा 3600 युनिट्स र रिअर्डर क्वान्टिटी कति रहेछ त हाम्रो 4000 युनिट्स यो रिअर्डर पोइन्ट भन्नु र रिअर्डर लेभल भन्नु एउटै हो है त जसमा हामीलाई सोधिएको छ म्याक्सिमम स्टक लेभल अब हामी यहाँ हेरौँ है त सल्युसनमा म्याक्सिमम स्टक लेभल जसमा हामी हेर्न सक्छौँ हाम्रो फर्मुला भनेको के हो त ROL प्लस ROQ अर्थात् रिअर्डर लेभल प्लस रिअर्डर क्वान्टिटी माइनस हाम्रो के हुन आउँछ त यसमा मिनिमम कन्जम्सन इन्टु मिनिमम लिड टाइम मिनिमम कन्जम्सन इन्टु मिनिमम के हो त भन्दा लिड टाइम भन्ने कुरा आयो र अब हामी हेर्न सक्छौँ ROL भन्छ रिअर्डर लेभल हाम्रो कति आयो त 3600 युनिट्स प्लस ROQ भनेको कति हो त 4000 युनिट्स माइनस मिनिमम कन्जम्सन हाम्रो कति रहेको छ त 400 र मिनिमम लिड टाइम हाम्रो 4 रहेको छ भनेपछि 400 इन्टु 4 गर्दाखेरि अब कति हुनुभयो त हेरौँ है त 3600 प्लस 4 गर्दा हाम्रो 6 3 प्लस 4 गर्दा 7 भनेपछि 7600 माइनस 4 चौको 16 भनेपछि 1600 हुने भयो है त यसरी चाहिँ हामीले 6000 युनिट्स हाम्रो कति आउनु भयो त यो भनेको म्याक्सिमम स्टक लेभल है देयरफोर आवर म्याक्सिमम स्टक लेभल इक्वल्स टु हाम्रो कति भयो त यसमा 6000 युनिट्स चाहिँ रहेको छ है यति गर्यो भनेदेखि अब कति आउनु भयो त 2 मार्क्स आयो है यस्तो अपर्च्युनिटी हामीले गुमाउनु हुँदैन है यस्तो क्वेसनहरू आएको बेलामा हामीले पुरै 100 मा 100 मिलाउनु पर्ने हुन्छ र हाम्रो क्वेसन नम्बर 7 मा के भन्दैछ त हेरौँ जुन हाम्रो क्वेसन नम्बर 9 मा सोधेको रहेछ 2073 सालमा है द फलोइङ इन्फर्मेसन अफ द म्यानुफ्याक्चरिङ कम्पनी आर प्रोभाइडेड भन्ने कुरा रहेको छ जसमा चाहिँ हाम्रो एनुअल रिक्वायरमेन्ट अर्थात् हाम्रो ए है 36000 युनिट छ र कस्ट पर युनिट कति छ त यसमा 20 रुपियाँ र क्यारिङ कस्ट चाहिँ कति छ भन्दा कस्ट पर इन्भेन्ट्री भ्यालु भने चाहिँ 10% अफ द इन्भेन्ट्री भ्यालु भने चाहिँ जुन अहिले हामी निकाल्छौँ र अर्डरिङ कस्ट पर अर्डर कति रहेको छ त यो ओ हो र यसबाट हाम्रो सी आउने भयो यसबाट ओ आउने भयो भने चाहिँ अर्डरिङ कस्ट पर अर्डर र हामीलाई निकाल्यो भन्दा चाहिँ यसमा टोटल कस्ट अफ द यो क्यु है त अब हाम्रो फर्मुला थाहा नै छ यसमा एकदम सर्टकट फर्मुला जसमा चाहिँ हामीले सुरुमा चाहिँ सी अर्थात् के हो त क्यारिङ कस्ट पर युनिट निकाल्ने भयो जसमा चाहिँ के भन्दैछ भन्दा चाहिँ 10% अफ इन्भेन्टरी भ्यालु
भन्नुको अर्थ पनि एउटै हो। के भन्दा 10% अन केमा भन्दा जुन हाम्रो यो इन्भेन्ट्री भ्यालु कतिखेर हुन्छ भन्दा उसको कस्टको कुरा गरे हो नि त। कस्ट भनेको त कति छ त यसले एउटा युनिटको 20 रुपियाँ छ है, यो आउने भयो। अब हाम्रो कति आउनु भयो त ₹2 पर युनिट चाहिँ हाम्रो सी आइसकेपछि अब हामीले फर्मुला लगाउन सक्छौँ टोटल कस्ट। के हो त टोटल कस्ट एट EOQ को कुरा है, जसमा हाम्रो के छ त यसमा हाम्रो फर्मुला भनेको 2AOC को कुरा आउने भयो, जसमा हाम्रो 2 आयो मल्टिप्लाई बाई ए भनेपछि एनुअल रिक्वायरमेन्ट कति छ त 36,000 युनिट्स इन्टु ओ भनेको के हो त भन्दा हाम्रो 10 रुपिस आएको छ है त, र सी भनेको हाम्रो भर्खर निकाल्यो 2 रुपियाँ। अब यसलाई अब सल्भ गरौँ न त है। 2 इन्टु 36 इन्टु 10 इन्टु 2 गर्ने जति पनि आन्सर आउँछ त्यसलाई चाहिँ यो रुट अन्डर गरेर गर्दाखेरि हाम्रो कति आउने भयो भन्दा ठ्याक्कै रुपिस 1200। देयरफोर हाम्रो के रहेछ त भन्दा टोटल कस्ट एट EOQ हाम्रो जम्मा रहेको छ 1200। यति भयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यो क्वेसन नम्बर 7 भयो त। र अब हामी अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 8 है। र आज चाहिँ हामी क्वेसन नम्बर 8 सम्म मात्रै गर्छौँ, जुन चाहिँ हाम्रो क्वेसन नम्बर 6 मा चाहिँ 2072 सालमा सोधिएको रहेछ। फलोइङ इन्फर्मेसन आर गिभन, जसमा चाहिँ हाम्रो के भन्दैछ भन्दा EOQ दिँदैछ है 4000 युनिट, अर्डरिङ कस्ट पर अर्डर ओ हामीलाई 160 दिँदैछ, र हामीलाई क्यारिङ कस्ट पर युनिट सी हाम्रो कति दिँदैछ त ₹2 दिँदैछ भनेदेखि अब एनुअल रिक्वायरमेन्ट निकाल भनेको छ, अर्थात् हाम्रो ए निकाल भन्दैछ भनेपछि अब हामीलाई के दिएको छ भन्दा यो EOQ दिएको छ नि त। EOQ कै फर्मुला लगाएर अब हामीले एनुअल रिक्वायरमेन्ट लगाउँछौँ, हामीले अघि नै गरेको जस्तै के यसमा। र हामी हेर्छौँ EOQ भने चाहिँ हाम्रो के हुनु भयो त रुट अन्डर 2AO डिभाइड बाई सी भन्ने कुरा आयो है त। र EOQ हामीलाई कति आएको छ त 4000 युनिट्स रहेको छ, र रुट अन्डर 2 इन्टु ए त हामीलाई अब थाहा छैन, ओ भनेको हाम्रो कति छ त 160 डिभाइड बाई सी भनेको हाम्रो कति छ त 2 दिएको छ है त। र अब हामी हेर्न सक्छौँ अब यो रुट अन्डर यहाँ हुनु भन्नु र यसको अर्थ अब यो 4लाई चाहिँ 4000लाई चाहिँ अब हामीले स्क्वायर गर्नु भनेको एउटै हो नि त होइन। त्यस कारण गर्दाखेरि 2 इन्टु ए इन्टु 160 डिभाइड बाई 2 गर्दाखेरि अब हाम्रो यो 2 र 2 काट्दिउँ यसलाई है। अब हामी हेर्न सक्छौँ 4000 इन्टु 4000 हुन्छ है नि त, यो भनेको 4000 इन्टु 4000 डिभाइड बाई 160 इक्वल्स टु ए गर्दा हाम्रो कति आउने भयो त देयरफोर भन्दा पनि हाम्रो यसमा ए भन्ने बित्तिकै कति आउने भयो त यसमा 4000 इन्टु 4000 डिभाइड बाई 160, 4000 इन्टु 4000 डिभाइड बाई 160 गर्दा हाम्रो कति आउने भयो त यसमा 1 लाख युनिट्स आउने भयो। भनेपछि अब यो के रहेछ देयरफोर एनुअल रिक्वायरमेन्ट, जसलाई हामी ए भन्छौँ के हो त भन्दा 1000 युनिट्स हो। यति गरेपछि यो म्याक्सिमम सबै सर्ट क्वेसनमा सोधिनु भनेको यस्तै प्रश्नहरू है त। यस्तो क्वेसनहरू चाहिँ हजुरले एक्जाममा 100मा 100% मिलाउनु है त। यस्तो क्वेसनहरूमा फर्मुलाहरू याद गर्नु होला, मजाले प्र्याक्टिस गर्नु होला। र हामी आजलाई चाहिँ यति नै गर्छौँ, र नेक्स्ट पार्टमा चाहिँ हामीले जुन हाम्रो 5 मार्क्समा सोधिने क्वेसनहरूको चाहिँ हामी सल्भ गर्छौँ। त्यो पनि खासै गाह्रो त छैन, त्यसमा पनि हामीलाई फर्मुला नै आउनुपर्ने हो है। र हजुरहरूले यसभन्दा अघिका पार्टहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला, र अरू क्लासेसहरू पनि अभाइलेबल रहेको छ, र साथै अब हाम्रो मार्केटिङको क्लास पनि हुनेछ है त।